आज हामी कालांशमा छौं श्रीमद् भागवत महापुराण को द्वितीय अध्याय अर्थात महात्म्य को द्वितीय अध्याय को प्रसंगमा छौं। त आऊ हामीले विभिन्न मंगलाचरणहरू गर्दै आज ध्रुवजीले गर्नुभएको जो मंगलाचरण हो श्रीमद् भागवत महापुराण को चतुर्थ स्कंद को 9 अध्याय को 6 श्लोकबाट उहाँले प्रार्थना गर्दै हुनुहुन्छ ध्रुवजीले भगवान श्रीमन् नारायण को दर्शन प्राप्त गरेर। आऊ सबैले अब प्रार्थना गरौँ। मंगलाचरण। ओम नमो भगवते वासुदेवाय। ओम श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नारायणमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। अब हामी मंगलाचरण भागवत के मंगलाचरण में जाऊं। ध्रुव उवाच योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां संजीवयत्य किल शक्तिधरा स्वधाम्ना हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम् एकस्त्वमेव भगवन् निरमात्मसत्या मायाख्ययोरुगुणया महदाद्यशेषम् दृष्ट्वानुविश्य पुरुषस्तरसद्गुणेषु ज्ञानेव दारुषु विभावसु बद्विभासि। बोले व्यास भगवान को हरिओम। हरिओम। श्रीमद् भागवत महात्म्य को आज द्वितीय अध्याय में छौं। यहाँ प्रसंग प्रथम अध्याय को प्रसंग के थियो हामीले के बुझेका थियौं। नारद जी सँग सनकादिहरुको भेट वा सनकादिहरुसँग नारद जी को भेट। नारद जी आउनु भएको थियो माथि वैकुण्ठ लोकबाट। सनकादि मुनिहरु तल पृथ्वीमा भ्रमण गरिरहनु भएको थियो भनेदेखि नारद जी को सनकादि मुनिहरुसँग भेट भएको थियो। त्यो प्रसंग हामीले सुन्यौं। अब यहाँ कसको प्रसंग चल्दैछ? भक्ति मैया र नारद जी को प्रसंग चल्दैछ। नारद जीले भक्ति मैयालाई सम्झाउँदै हुनुहुन्छ। यहाँ नारद जीले अब सम्झाउन लाग्नुभयो। संसारमा सम्झाउने मान्छेको धेरै ठूलो महत्व छ है। संसारमा सम्झाउने मान्छे भएन भनेदेखि बडा गाह्रो छ। त्यसकारणले गर्दाखेरि सम्झिनेले सम्झिनु पनि पर्यो र सम्झाउनेले सम्झाउनु पनि पर्यो। त्यो दुईटा कुरोको चाहिँ महत्व बुझ्नुपर्छ आफूले है। सम्झाउने मान्छे भएन भने तिमीहरूलाई दुःख परेको छ कष्ट परेको छ सम्झाइदिने मान्छे भएन भने है। वास्तवमा जसले सम्झाउँछ सम्झाउने कसले त भन्दाखेरि जो व्यवहारिकमा आएर उत्रिय परिपक्व भएको छ त्यसले सम्झाउने हो है। अब अरूले सम्झाएको लाग्दैन मान्दैनन् मान्छेले है। त्यसकारणले गर्दा हामीले के गर्नुपर्छ? सम्झाउने र सम्झिने मान्छे। अब यहाँ नारद जीले भक्ति मैयालाई सम्झाउँदै हुनुहुन्छ। भक्ति मैयालाई सम्झाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ नारद उवाच नारद जी भन्नुहुन्छ अर्थात भन्नुभयो वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्री कृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। अहो आश्चर्य छ। अहो आश्चर्य। हे बाले अहो अहो हे बाले हे नानी चिंता तुरा चिंताले व्याकुल भएकी तिमी कथम किन तत्र द्रष्टव्यमिति। तत्र एकवारं दृश्यतु कुत्र अस्ति श्लोकम्
कथम किन व्यर्था खेरयसे व्यर्थ खेरयसे चिन्ता खिन्न हुन्छौ अर्थात् खिन्न किन भएको छौ खेरयसे अर्थात् खिन्न किन हुन्छौ श्रीकृष्ण चरणाम भोज श्रीकृष्ण भगवानको चरण कमलको स्मरण गर है दुःखम दुःख गमिष्यति जानेछ के जानेछ अरे हे नानी तिमी चिन्ताले व्याकुल भएकी तिमी व्यर्थमा किन दुखी भएकी छौ भगवान श्रीकृष्णको चरण कमलको सम्झना गर तिम्रो दुःख सबै हट्नेछ भनेपछि अब फेरि अर्को श्लोकमा भन्दै हुनुहुन्छ द्वितीय श्लोकमा भन्दै हुनुहुन्छ द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोप सौन्दर्य स कृष्ण क्वापि नो गतः अब के भन्दै हुनुहुन्छ नारदजीले यहाँ भक्तिलाई सम्झाउँदै हुनुहुन्छ येन भनेको जसद्वारा के अरे कौरव कस्मलात् कौरवहरूको अत्याचारबाट अथवा पापबाट कस्मल भनेको पाप कौरव कस्मलात् पाप रूपी त्यो समराङ्गणबाट परिवारबाट वा पाप रूपी त्यो समूहबाट कौरवहरूको अत्याचारबाट द्रौपदी परित्राता बचाइएकी थिइन् कौरवहरूले कति दुःख दिए द्रौपदीजीलाई है तर द्रौपदी बचाउनु भयो भगवानले गोप सुन्दर्यश्च गोपिनीहरू पनि पालिता रक्षा गरिएका थिए स वहाँ कृष्ण क्व अपि नो गत कृष्ण श्रीकृष्ण क्व कहीँ अपि पनि नो गतः जानुभएको छैन अर्थात् यी हुनुहुन्छ जसले कौरवहरूको अत्याचारबाट द्रौपदीलाई बचाउनु भएको थियो र गोपिनीहरूलाई रक्षा गर्नुभएको थियो त्यस्ता श्रीकृष्ण भगवान अहिले पनि कतै जानुभएको छैन त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोऽधिका त्वया हुतस्तु भगवान् याति नीच गृहेष्वपि त्वं तु तिमित त्वं तु तिमित भक्ति हौ तस्य वहाँको अर्थात् भगवान श्री कृष्णको है सततम प्राणत अधिका सततम भनेको सदाकाल प्राणत भनेको प्राण भन्दा अधिका भनेको बढी प्रिया प्यारी छौ के अरे प्यारी छौ तोया तिमीद्वारा आहुत तू बोलाइएपछि त भगवान नीच गृहेषु अपि नीचहरूका घरमा पनि याति जानुहुन्छ अब तिमी त भक्ति हौ भगवान श्री कृष्णका लागि सदाकाल प्राण भन्दा प्यारी छौ तिमीले बोलाएपछि त भगवान नीचहरूका घरमा पनि जानुहुन्छ यहाँ नीच भन्नाले बुद्धिको विषयलाई दिनुभएको जाति विशेष होइन ध्यान दिनु होला सबैले र यहाँ जाति भन्ने प्रकारको सोच घटिया सोच हुन्छ मानिसहरूको र उच्च स्तरीय सोच हुन्छ है जो घटिया सोच भएको छ त्यो नीच हो जो उच्च स्तरीय सोच भएको छ विचार भएको छ त्यो उच्च हो है पनि जानुहुन्छ भने तिमी त कहाँ अवश्य पनि आइहाल्नुहुन्छ नि तिमीले बोलायो भनेदेखि त अवश्य तिमी कहाँ अवश्य आइहाल्नुहुन्छ भनेर यहाँ भन्नुभयो तृतीय श्लोकमा चतुर्थ श्लोकमा अब के भन्दै हुनुहुन्छ नारदजीले सम्झाउनु भयो हेर है कस्तो सान्दर्भिक कुरा गर्दै हुनुहुन्छ नारदजीले सत्यादि त्रियुगे बोधा वैराग्यौ मुक्ति साधकौ कलौ तु केवला भक्तिर् ब्रह्म सायुज्यकारिणी है बेसी नै कराउनुहुन्छ हाम्रा
प्रयास महाराज बेसी नै कराउनु अनि त्यहाँ उच्चारण चाहिँ कम्ती कराउने, उच्चारण शुद्ध गर्ने। उच्चारणमा हो, उच्चारणमा चाहिँ शुद्धता भएन भनेदेखि पछि समस्या हुन्छ, मान्छेले पक्रा पार्छन्। गुरुकुलमा बसेर पनि शुद्ध उच्चारण भएन भने दुनियाँको कुनै कुनामा गएर पनि शुद्ध उच्चारण हुँदैन। त्यस कारणले गर्दा यहाँ बसेर शुद्ध उच्चारण गर्न सिक्नु पर्यो है। र सत्यादि त्रियुगे भनेको सत्य, त्रेता र द्वापर यी 3 युगहरूमा के अरे? सत्य, द्वापर, त्रेता यी 3 युगहरूमा बोध वैराग्यौ, बोध भनेको ज्ञान र वैराग्य मुक्ति साधको मोक्षका साधन थिए। कुन कुन युगमा थिए र मोक्षका साधन ज्ञान र वैराग्य? सत्य, त्रेता, द्वापर। द्वापरमा के द्वारा मोक्ष हुन्थ्यो अरे? ज्ञानद्वारा या वैराग्यद्वारा मुक्ति हुन्थ्यो अरे। कलौतु कलियुगमा त केवल भक्ति नै ब्रह्म सायुज्यकारिणी, ब्रह्मलाई नजिकमा ल्याइदिने वस्तु मोक्षको साधन हो। अर्थात् सत्य, त्रेता, द्वापर यी 3 युगहरूमा पनि वैराग्य, ज्ञान र वैराग्य मोक्षका साधन थिए। तर कलियुगमा केवल भक्ति नै मोक्षको साधन हो। तसर्थ सम्प्रदायहरू बनाउनु परेको कारण नै त्यही हो। वैष्णव सम्प्रदायहरू बनिए कारण के हो त भन्दा ईश्वरसित भक्ति गर्न पाइयोस्। अब भक्ति गर्दाखेरि व्यभिचारिणी भक्ति गर्नु भएन। यसमा पनि भक्ति, त्यसमा पनि भक्ति, 3 पहिले, 4 पहिले, 5 पहिले, 10 पहिले भने जस्तै प्रकारको त्यो व्यभिचारिणी भक्ति गर्नु। एउटामा भक्ति गरेपछि भक्ति भयो। एउटासित प्रेम गर्छन्, नारीले एउटासित प्रेम गर्छन् है। एउटासित 10वटासित प्रेम गर्न थाले भनेदेखि तिनीहरूको नाम संज्ञा भिन्दै हुँदै जान्छ। त्यस कारणले गर्दा हामीले विशेष गरेर नारी भनेको प्रकृति रूप हुन् हैन। त्यस कारणले गर्दा हामीले यो कुरो बुझ्नु पर्दछ, व्यभिचारिणी भक्ति गर्नु हुँदैन। अनि भक्ति हुनुपर्छ कस्तो? अहैतुकी, हेतु रहित, कारण रहित हुनुपर्छ। तिमीहरूले पूजा गर्यो भने त्यहाँबाट फल पाइहाल्ने, मागिहाल्ने। भगवानसित चाहिँ है वेङ्कटेश्वर भगवानमा नारदजीले भन्नुभएको छ, भगवान तपाईँले दर्शन दिनुहोस् न, कहिलेकाहीँ त तपाईँको त लाखौँ भक्त आउँछन् भनेर भन्दा ठिकै छ नि त, अब एक दिन तिमीले धेरै भनिहाल्यौ, एक दिन बोलाउ न त भन्दाखेरि भगवानले साक्षात् दर्शन दिनुहुन्छ, आउनुहोस् भनेर भनेपछि भगवान त्यहाँ आउनुभएछ। अन्तिममा 10 लाख भक्त मध्येमा 1 जना भक्त मात्र त्यहाँ पुगेछन् अरे। भगवानलाई चाहने, अरूले त संसार नै चाहन्छ, धन सम्पत्ति नै चाहन्छ, राम्रा चिजहरू नै चाहन्छ है। त भक्ति भनेको ईश्वरसित प्रेम, एउटासित प्रेम गर्ने हो। सर्वत्र नारायण देख्ने हो। नारायणको भक्ति गर्ने भने, शिवको भक्ति गर्ने भने शिव देख्ने हो सर्वत्र। कृष्णको भक्ति गर्दा कृष्ण देख्ने हो सर्वत्र। अनि कृष्णका स्वरूपसित सम्बन्धित 24 अवतार भगवान नारायणका अवतारहरू देख्न सकिन्छ, शिवका अवतारहरू देख्न सकिन्छ, दुर्गाका अवतारहरू देख्न सकिन्छ। अनेक प्रकारका दुर्गाका अवतार, शक्तिका अवतारहरू हुन्छन्। गणेशजीको भक्ति गर्ने गणेशजीलाई मात्र देख्नु पर्यो, गणेशजीसित प्रेम गर्नु पर्यो हैन। भक्ति भनेको चाहिँ ईश्वरसित प्रेम गर्नु नै भक्ति हो। त्यो प्रेम भन्दा पनि माथिको हो। अब अहिले सांसारिक प्रेम भनेको त खाली देखावटी मात्रै प्रेम छ। कि शरीरलाई प्रेम गर्छन् राम्रो स्वरूप देखेर, कि सम्पत्तिलाई प्रेम गर्छन्। सम्पत्ति बिनाको दम्पति आजकल टिकाउ हुँदैन। त्यस कारणले गर्दा अब यहाँ भन्दै हुनुहुन्छ, सत्य, त्रेता र द्वापर यी 3 युगहरूमा ज्ञान र वैराग्य मोक्षका साधनहरू थिए भने कलियुगमा केवल भक्ति नै मोक्षका साधन हो। के को साधन अरे? मोक्षको साधन। अनि मोक्षको साधन हुँदाखेरि चाहिँ जस्तै हाम्रो है किमर्थम ध्वनि श्रूयते वा ट्याङ ट्याङ टुङ मा कुर्वन्तु। अब रविदास हैन, सूरदास, मीराबाई आदि गरेका जति पनि थिए यिनीहरू ज्ञानी थिए। भक्तिले यिनीहरूले भगवानलाई प्राप्त गरे। त भक्तिको साथमा यति साह्रो शक्ति हुन्छ नि,
ज्ञानीको साथमा वैराग्यको साथमा अहिले हुँदैन। त्यस कारणले गर्दा हामीले यो कुरो बुझ्नु पर्दछ। अब इति निश्चित्य चिद्रूपः सद्रूपां त्वां ससर्जः परमानंद चिन्मूर्ति सुन्दरीं कृष्णवल्लभां इति यस्तो निश्चित्य निश्चय गरेर परमानंद चिन्मूर्ति परमानंद रूप र चिति शक्तिका मूर्ति स्वरूप भएका परमानंद चिन्मूर्ति र चेतन स्वरूप भएका चेतन शक्ति सम्पूर्ण संसारमा भएका मानवहरूलाई जडलाई पनि चेतन दिने शक्ति भएका मूर्ति स्वरूप भएका चिद्रूप ज्ञान स्वरूप भगवानले सद्रूपाम सद्रूप भएकी सुन्दरी सुन्दरी राम्री कृष्ण वल्लभाम श्री कृष्ण की प्यारी त्वाम तिमीलाई ससर्जह सृष्टि गर्नुभयो। पहिले तिमीलाई सृष्टि गरेको कसले भन्दा परमानन्द स्वरूप चेतन शक्तिका मूर्ति स्वरूप भएका चिद्रूप ज्ञान स्वरूप भगवानले चिद्रूप ज्ञान स्वरूप परमात्माले परब्रह्म परमात्माले उहाँले तिमीलाई सृष्टि गर्नुभएको। तिमीलाई सृष्टि गर्नु कसलाई सृष्टि गर्नुभयो? भक्तिलाई। किन त भन्दा कलिकालमा भक्ति भएन भनेदेखि बडा समस्या पर्छ भनेर भक्ति। त्यसै कारणले गर्दा पुराण सुन्न जाँदा कथा सुन्न जाँदा यज्ञ गर्न जाँदा कहीँ पनि नारी जाति बेसी हुन्छन्। किन भन्दा नारी जाति भक्तिका स्वरूप हुन्। यहाँ नारी जातिको कुरो गरिएको छ। भक्ति भन्ने शब्द स्त्रीलिङ्ग शब्द हो। त्यस कारणले गर्दा नारी जाति नै अग्रसर भएर जान्छन् है। पुरुष जातिहरू त्यति साह्रो जाँदैनन्, बहुत कम मात्रामा जान्छन्। उनीहरूलाई ज्ञान प्राप्त गर्न सक्छन्, वैराग्य प्राप्त गर्न सक्छन्, ज्यादा मात्रामा वैराग्य प्राप्त गर्न सक्दछन्, ज्ञान प्राप्त गर्न सक्दछन्। अनि तिमीलाई सृष्टि गरेको यस्तो निश्चय गरेर परमानन्द चिन्मूर्ति ज्ञान स्वरूप भगवान श्री कृष्ण की प्यारी सुन्दरी सत्स्वरूप तिमीलाई सृष्टि गर्नुभयो। बद्ध्वाञ्जलि अब सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि तिमीले हात जोडेर प्रार्थना गर्यौ, हे भगवान अब मैले के गर्नुपर्ने भनेर तिमीले जब तिमीले सोध्यौ। अब के भन्दै हुनुहुन्छ यहाँ नारदजीले भन्दा बद्ध्वाञ्जलिं त्वया पृष्ठम् किं करोमीति चैकदा त्वं तदा ज्ञापयेत् कृष्णो मद्भक्तान् पोषयति च मद्भक्तान् पोषयति च मद्भक्तान् पोषयति च। अब एकदा एक दिन तोया भनेको तिमीद्वारा अञ्जलिम हात जोडेर बधुवा जोडेर अञ्जलिम बधुवा हात जोडेर किम करोमि इति म के गरौँ भनेर पृष्ठम च सोधिए। तिमीले सोध्यौ भगवानलाई परब्रह्म नारायण श्रीमन् नारायण भगवानलाई तिमीले वैकुण्ठमा सोध्यौ, हे भगवान मैले के गरौँ? अब तपाईँले मलाई सृष्टि त गर्नुभयो, अब मैले के गरौँ भनेर जब तिमीले प्रश्न गर्यौ तदा त्यस बेला त्वम तिमीलाई कृष्ण भगवान श्री कृष्णले मद्भक्तान है श्रीमन्नारायण भगवान स्वरूप श्री कृष्ण भगवानले के भन्नुभयो त भन्दा मद्भक्तान पोषय इति मेरा भक्तहरूलाई मद्भक्तान मेरा भक्तहरूलाई पोषय इति पोषण गर भनेर आज्ञा पयच्च आज्ञा दिनुभएको पनि थियो। भगवान श्री कृष्णसँग तिमीले हात जोडेर एकपटक म के गरौँ भनी सोधेकी थियौ। भगवानले तिमीलाई मेरा भक्तहरूको पोषण गर भनेर आज्ञा दिनुभएको थियो भनेर नारदजीले आधा भक्ति मैयालाई भन्दै हुनुहुन्छ। अब 7औं श्लोकमा के भन्दै हुनुहुन्छ भन्दा अंगीकृतं त्वया तद्वै अंगीकृतं त्वया तद्वै प्रसन्नो बुद्धरिस्तदा प्रसन्नो बुद्धरिस्तथा मुक्तिं दासिं ददौ तुभ्यं ज्ञान वैराग्य काविमौ। अर्थात सुन है, अब कस्तो विशेष पोइन्टको कुरा चाहिँ तिमीहरूले सुन, नोट गर्नुपर्ने विषय
विशेष इङ्गित गर्नुपर्ने विषय सुन। त्वया तिमीद्वारा भन्दै हुनुहुन्छ नारद भगवान भक्तिमयलाई भन्दै हुनुहुन्छ, त्वया तिमीद्वारा तद भई भगवानको त्यो आज्ञा निश्चय नै अङ्गीकृतम स्वीकार गरियो, तिमीले गर्यौ। हरि भगवान श्रीकृष्ण तदा त्यस बेला प्रसन्न अभूत, प्रसन्न अभूत भनेको हुनुभयो। तुभ्यम तिमीलाई, मुक्तिलाई दासीको रूपमा कसलाई दिनुभयो अरे? भक्तिलाई चाहिँ को दिनुभयो अरे दासी बनाएर? मुक्ति। हामीहरू मुक्ति भन्छौँ नि। पहिले भक्ति भगवानमा भक्ति गऱ्यौँ भनेदेखि मुक्ति चाहिँ दासी हो। कसले भनेको छ त? पद्म पुराणले भनेको छ। कहाँ भनेको छ? भागवतको महात्मामा पनि भनेको छ, पद्म पुराणमा पनि भनेको छ। अन्तर्गत है, पद्म पुराण अन्तर्गत, भागवत अन्तर्गत होइन। त्यस कारणले गर्दा दासीको रूपमा इमौ यी दुई ज्ञान र वैराग्य पुत्रका रूपमा ददौ दिनुभयो। कसले दिनुभएको रहेछ? भगवानले। कसलाई दिनुभएको रहेछ? भक्तिलाई सृष्टि गर्नुभयो। अनि सृष्टि गरिसकेपछि मेरो कार्य के हो भनेर भक्तिले प्रश्न गरे। प्रश्न गरिसकेपछि मेरो भक्तहरूलाई पोषण गर तिमी, र तिमीले यो दासी तिम्रो गोठाल्नी मुक्ति लैजाऊ है। तसर्थ भगवानका दासहरूका सामनेमा, भगवानको भक्ति गर्नेहरूका सामनेमा सांसारिक कुराहरूलाई ल्याएर जोड्नु राम्रो हुँदैन। र ज्ञान र वैराग्य चाहिँ दुईटा पुत्रका रूपमा दिनुभयो। तिमीले भगवानको आज्ञा पालन गरिकिले भगवान तिमीले कि प्रसन्न हुनुभयो, र उहाँले मुक्तिलाई दासीका रूपमा अनि ज्ञान र वैराग्यलाई पुत्रका रूपमा तिमीलाई दिनुभयो। पोषणम स्वेन रूपेण वैकुण्ठे त्वं करोसि च भूमो भक्त विपोषाय छाया रूपम त्वया कृतम त्वं तिमी वैकुण्ठमा स्वेन आफ्नै रूपमा पोषणम करोसि भक्तहरूको पोषण गर्दछौ। कहाँ रे? वैकुण्ठमा तिम्रो आफ्नै रूप छ। तिमीले उहाँ चाहिँ कसलाई आफ्नै रूपमा भक्तहरूलाई पोषण गर्दछौ वैकुण्ठ लोकमा। वैकुण्ठ लोकमा करोसी गर्दछौ। कसलाई के गर्दछौ त भन्दा भक्तहरूको पोषण गर्दछौ। पोषणम करोसी भूमौ च पृथ्वीमा चाहिँ त्वया तिमीद्वारा भक्त विपोषाय भक्तहरूको पुष्टिका लागि छाया रूपम ती जो भक्ति छन् नि यमुना तटमा आएकी भक्ति ती चाहिँ को रहेछन्? छाया रूप। छाया अब मान्छेको पनि छाया हुन्छ नि त, त्यो छायाले पनि काम गर्थ्यो भगवानहरूको त, देवी देवताहरूको त। हाम्रो त छायाले केही काम गर्दैन, बरु साँपको काँचुलीले काम गर्छ। हाम्रो छायाले के काम गर्नु? मान्छेलाई डर देखाउनु मात्रै हुन्छ। छाया र पहिले देवी देवताका पुरा छाया रूप हुन्थ्यो क्या। पुष्टिका लागि छाया रूप कृतम धारण गरिएको छ। तिमीले वैकुण्ठमा आफ्नै स्वरूपले भक्तहरूको पोषण गर्दछौ। पृथ्वीमा भने तिमीले आफ्ना भक्तहरूको पोषणका लागि छाया रूप धारण गरेकी छौ। मुक्ति ज्ञानम विरक्तिम च सह कृत्वा गता भुवि कृतादि द्वापरस्यान्तम महानन्देन संस्थिता मुक्ति ज्ञानम ज्ञान र विरक्तिम च वैराग्यलाई पनि सहकृत्वा साथमा लिएर भूवि पृथ्वीमा गता आएकी तिमी कृतादि द्वापरस्यान्तम कृतादि भनेको कृत भनेको सत्य युगदेखि द्वापरसम्म युगसम्म महानन्देन ठुलो आनन्दका साथमा संस्थिता रह्यौ। मुक्ति ज्ञान र वैराग्यलाई साथमा लिएर पृथ्वीमा आएकी तिमी छाया रूपमा आएकी तिमी सत्य युगदेखि द्वापर युगसम्म अत्यन्त आनन्दका साथ रह्यौ।
कलौ मुक्ति क्षयं प्राप्ता मुक्तिक्षयं प्राप्ता पाखण्डामय पीडिता अखण्डमय पीडिता त्वदाज्ञया गता शीघ्रं तया गया गता शीघ्रं वैकुण्ठं पुनरेव सा वैकुण्ठं पुनरेव सा कलौ भनेको कलियुगमा तत्र दृश्यन्तु एकवारं कलौ कलियुगमा मुक्ति पाखण्डमय पीडिता अखण्डमय पीडिता पाखण्ड रूपी रोगले पीडित भएर के रूपले पीडित भएर अरे पाखण्ड रूपी रोगले पीडित भएर मुक्ति त भागिन् टाप कसिछन् कहाँ गइन् भन्दाखेरि क्षीण हुन लागेकी थिइन् के भएकी थिइन् अरे क्षीण हुन लागेकी थिइन् क्षीण हुन लागेकी थिइन् तोदाज्ञा तिम्रो आज्ञाले सा उनी पुनः एव फेरि पनि शीघ्रम चाँडै वैकुण्ठमा गइन् वैकुण्ठमा टाप कसिछन् मुक्ति चाहिँ किन त भन्दाखेरि यो कलियुग लागिसकेपछि चाहिँ पाखण्ड बेसी बढ्छ कुनै कुरोमा पनि पाखण्ड नभइकन खण्ड खण्ड हुन्छ या पाखण्ड हुन्छ पापस्य खण्डम इति पाखण्डम पापको खण्ड खण्ड भएपछि पाखण्ड हुन्छ त्यसले पनि गलत सोच्यो त्यसले पनि गलत सोच्यो सही कुरोमा आउँदै आउँदैन अहिले पुराणहरू भनेको वेदहरू वैदिकहरू भनेको अनुष्ठानहरू भनेको हुँदैन विचार वेद पढेका विद्वान ब्राह्मणहरूको त कुनै महत्त्वै छैन जसले हौडे हाँक्न सक्यो चिच्याउन सक्यो मरुन्जेली चिच्याउन सक्यो दुई चारवटा भजनहरू गाउन सक्यो बुरु बुकु पार्न सक्यो त्यसैको चालमाल बेसी बढो विचार वैदिक मैले त वैदिक भेटेँ भनेदेखि वेद पढ्ने गुरुजीहरू भेट्यो भने ड्याम्मै खुट्टामा गएर अथवा पाउमा गएर चरणमा गएर नमन गर्छु पौराणिक विद्वान भन्दा वैदिक विद्वान चाहिँ 1000 माथि विद्वान हुन्छ वैदिकको त्यति ठुलो महत्त्व छ वेद पढेका ब्राह्मण तपाईँ वेद पढ्न सक्नुहुन्छ अब सक्न त सक्छु भन्छन् जसले पनि हनुमान चालिसा नजान्नेकोलाई त सक्छु भनेर भने त वेदको स्थिति भनेको त वेद एउटै मात्रै होइन वेद शुक्ल यजुर्वेद ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेदका कुराहरू जान्नु पर्यो वैदिक हुन सिक्नु पर्यो त्यस्ता प्रकारका अब तिमीहरूलाई त लाज लाग्न थाल्यो आजकल के गर्छौ गुरुकुलबाट निस्केपछि पेन्ट लगाइहाल्छौ बडा गाह्रो छ क्या संसारमा त त्यस्तो निष्ठावान हुन सिक्नु पर्यो निष्ठावान हुन सिक्नु पर्यो क्या भर्सक आफूमा अब पढिसकेपछि किन डराउने भाइ टुप्पी पाल्न किन डराउने टिको लगाउन किन डराउने ड्याममा कसले के भन्छ र मस्तसँगले चन्दन लगाइदिने दिव्य प्रकारले भगवानको उपासना गर्ने सबैमा नारायण देख्ने हो सबैमा भगवान देख्ने हो त्यस्तो प्रकारको भावना गर्ने है कलियुगमा मुक्ति पाखण्ड रूपी रोगले पीडित भएर मुक्तिलाई क्षीण हुन लागेको देखेर तिमीले नै तिम्रो आज्ञाद्वारा हे मुक्ति दिदी हे मुक्ति तिमी जाऊ वैकुण्ठमै गएर बस अब भोलि पर्सि मुक्ति प्राप्त गर्नका लागि वैकुण्ठ जानुपर्छ अब हामीले अहिले पहिले सत्य त्रेता द्वापरमा चाहिँ के थियो यी थियो मुक्ति पनि ज्ञान पनि मुक्ति पनि मोक्ष पनि सबै यी थिए अब त्यस्तो प्रकारको स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वयेमौ च पुत्रीकृत्य त्वयेमौ च पार्श्वे स्वस्वैव रक्षितौ स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वयेमौ च पार्श्वे स्वस्वैव रक्षितौ अत्र एव यसै लोकमा किम यसै लोकमा त्वया तिमीद्वारा स्मृता सम्झिएकी मुक्ति च अपि मुक्ति पनि आयाति आउँछिन् तिमीले सम्झेपछि भक्ति भइसकेपछि मान्छेको शरीरमा भक्तिको वास भइसकेपछि भगवान प्रति प्रेम भइसकेपछि भक्ति गरिसकेपछि भनेको परीक्षा अनेकौं परीक्षा लिनुहुन्छ परमात्माले ती परीक्षाहरूबाट सबै
अब कसलाई उसले ठुलो मान्दैछ, पैसालाई ठुलो मान्दैछ कि बाउलाई ठुलो आमालाई ठुलो मान्दै, बुढीलाई ठुलो मान्दै, छोरोलाई ठुलो मान्दैछ, छोरीलाई ठुलो मान्दैछ, धन सम्पत्तिलाई ठुलो मान्दैछ भनेदेखि भगवान मान्नुहुन्न। भगवानलाई ठुलो मान्नु पर्यो। भगवान सर्वोपरि हुनु पर्यो। केहीमा पनि भगवानप्रति ध्यान दिनु पर्यो। भगवान म छु, तपाईँ हुनुहुन्छ, बस त्यति मात्र। त्यहाँभन्दा अरू संसारमा कोही पनि छैन भन्ने प्रकारको भावना गर्ने चाहिँ त्यस्तो प्रकारको अहैतुकी कारण रहित भक्ति हुनुपर्दछ। अव्यभिचारी भक्ति हुनुपर्दछ, व्यभिचारी होइन, पहिला भाग्ने भक्ति होइन, त्यस्तो प्रकारको हुनुपर्दछ। तिमीले त्यस्तो प्रकारको भक्ति भयो भनेदेखि तिमीले बोलाएपछि ती मुक्ति पनि आयाति आउँछिन्। यस श्लोकमा पनि तिमीले स्मरण गरेपछि ती मुक्ति आउँछिन् र फेरि तिम्रै आज्ञाले वैकुण्ठ जान्छन् पनि। र ज्ञान र वैराग्य चाहिँ तिमीले छोराका रूपमा स्वीकार गरेर आफ्नै साथमा राखेकी छौ। यो कुरो बुझ। तिम्रो आफ्नो परिचय हेर्नु है। एउटा त भागवतको परिचय गराउने क्रममा आज भक्तिको परिचय, ज्ञानको परिचय, ज्ञान र वैराग्य को हुन्, भक्ति को हुन्, मुक्ति को हुन् भन्ने कुरो छर्लङ्ग हामीले बुझेका छौँ। बडा दिव्य प्रकारको यहाँ भन्दै हुनुहुन्छ स्मृत्यात्वया पिचात्रैव अत्र एव यसै लोकमा त्वया तिमीद्वारा स्मृता सम्झिएकी अपि च मुक्ति च अपि मुक्ति पनि आयाति आउँछिन्, याति च वैकुण्ठ जान्छिन्, आउँछिन् पनि वैकुण्ठ जान्छिन् पनि। त्वया तिमीद्वारा इमौ यी ज्ञान र वैराग्य पुत्रीकृत्य छोराहरू बनाएर स्वस्य आफ्नो पार्श्व एव रक्षितौ च नजिकमा नै सुरक्षित गरिएर तिमीले ज्ञान र वैराग्यलाई चाहिँ राखिराखे। अब उपेक्षा त कलौ मन्दौ, उपेक्षा त कलौ मन्दौ, वृद्धौ जातौ सुतौ तव, वृद्धौ जातौ सुतौ तव, तथापि चिन्तां मुञ्चत्व, तथापि चिन्तां मुञ्चत्व, मुपायं चिन्तयाम्यहम्, उपायं चिन्तयाम्यहम्। कलौ कलियुगमा उपेक्षात, उपेक्षातः उपेक्षाका कारणले, उपेक्षाका कारण, उपेक्षा भनेको के हो? इग्नोर गर्नु। उपेक्षा भनेको इग्नोर गर्नु, कसैलाई इग्नोर गर्नु। होला कोही आएर नमस्कार भन्ने यादै नगर्ने। अनि तिमीहरूले बोल्दैछौ, बोल्दा बोल्दै बोलेको कुरो कुनै प्रकारको रेस्पोन्स भन्छ नि त्यस्तो नदिने, उपेक्षा गर्ने। कलौ कलियुगमा उपेक्षा त उपेक्षाका कारणले तब तिम्रा सुतौ यी दुई छोराहरू मन्दौ उत्साहहीन र वृद्धौ बुढा जातौ भए। उपेक्षा गरे नि त, कसैले ज्ञानलाई ग्रहण नै गरेन, ज्ञान मान्दै मानेन, वैराग्यलाई मान्दै मानेन, वैराग्य लिएको भन्दैन, वैराग्य हुँदै हुँदैन। वैराग्य भनेको संसारबाट वैराग्य लिनुपर्ने हो, वैराग्य भित्रबाट वैराग्य त्यो ग्रहण गर्नुपर्ने हो। तर देखावटी वैराग्य, बाँदरी वैराग्य भयो मान्छेको। के भयो त भन्दाखेरि चाहिँ म आउँदै आउँदिनँ भनेर बाँदर हिँड्छ अरे कि भरे फेरि टुप्लोलाई त्यही घरमै पुग्छ अरे। त बाँदरे वैराग्य भनेका ज्यादा मात्रामा मान्छेहरू भयो। अब वैराग्य के भएर त भयो त भन्दाखेरि चाहिँ ज्यादा मात्रामा संसारमा वैराग्य कसले बनाएको छ त भन्दाखेरि चाहिँ मातृत्वहरूले वैराग्य दिनुहुन्छ, मातृत्वहरूले वैराग्य दिनुहुन्छ। किन त भन्दा माता नै हो। ज्ञान र वैराग्य कि आमा को हुन्? भक्ति हुन्। अब भक्ति आउँछिन् घरमा, कसैको ज्यादा मात्रामा वृन्दावनमा, बनारसमा, हरिद्वारमा गएर साधु सोध त, गएर खोज त, कसको कारणले आएको भनौँ? पत्नीको कारणले भन्छन् सिधै। त्यो वैराग्यको कारण आमा भक्ति बनेर गइन् थपक्कसँगले, यसलाई वैराग्य दिनुपर्छ भने वैराग्य दिन्। अब कतिजनाले चाहिँ वैराग्य दिने भनेर चाहिँ विचार गरेको हुन्छन्, 2-3वटा ल्याइदिन्छन् अर्की थप बनाएर। कहाँ? त्यस कारणले गर्दाखेरि चाहिँ ध्यान दिनुपर्दछ। अब पुरुषले पनि राम्रो प्रकारको गर्नुपर्दछ। अब पुरुष चाहिँ पुरुष जस्तो भयो भने बडा समस्या पर्छ फेरि, युज एन्ड थ्रो, होइन? त्यस कारणले गर्दाखेरि पुरुषमा आँट पनि हुनुपर्छ, बल पनि हुनुहुन्छ, बुद्धि पनि हुनुहुन्छ, विवेक पनि हुनुपर्छ। उनलाई 4-5वटा, उनले एउटा कुरा गर्छिन् भने 4-5वटा कुराले घेरेर उनलाई नै पुरै कुराले मोहित बनाएर फेरि तिमी नै ठुली हो, तिमी जति संसारमा कोही पनि छैन भनेर घरमा राख्न सक्ने क्षमता हुनुपर्छ। नारीमा जति माइन्ड हुन्छ वा दिमागी शक्ति हुन्छ त्यति पुरुषमा हुँदैन भन्छ।
शतरूपा भनेर भनेको 100पल्ट रूप सम्झिएर अनि बल्ल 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 एकपल्ट बनाएका अरे ब्रह्माजीले। हाम्रो पुरुष जाति पुरुषको चाहिँ के हो त भने 10 पल्ट मात्रै सम्झेर अनि बनाइहालेका। अब हामीहरू 10 पल्ट प्रकारको सोच्छौँ दिनभरिमा। अब नारी जातिमा चाहिँ के हुन्छ त भन्दा 100 प्रकारको विचार आफै गर्छ। 100 प्रकारको विचार उनीहरूलाई पढाउने हो भने त अझै खतरनाक भनिन्छन् मातृत्वहरू, हैन? त्यो त भक्तिको कारणले गर्दाखेरि। अब यहाँ अब के हो त भन्दाखेरि चाहिँ कलियुगमा मानिसहरूले यस्ता वास्ता नगरेको कारणले गर्दा तिम्रा 2 छोरा ज्ञान र वैराग्य उत्साहहीन र वृद्ध भएका छन्। तिमी चिन्ता नगर, म यिनको कल्याणका लागि उपाय खोज्दछु, सोध्दछु भनेर नारदजीले भन्नुभयो। यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ कलौ कलियुगमा उपेक्षाको कारणले तब तिम्रा सुतौ 2 छोराहरू, मन्दौ उत्साहहीन, वृद्धौ बुढा जातौ भए, तथा अपि त्यसो भए पनि तिमी चिन्ता मुञ्च छोड, अहम म उपाय चिन्तयामी विचार गर्दछु भनिसकेपछि अब उपाय के विचार गर्दछु भनेर नारदजीले भन्न लाग्नुभयो। कलिना सदृश कोपी युगो नास्ति वरानने तस्मिस्त्वं स्थापयिष्यामि गेहे जने वरानने हे सुमुखी, कलिना सदृश कलियुग जस्तो क अपि कुनै पनि युग न अस्ति, युग छैन। के अरे? कलियुग जस्तो कुनै पनि युग छैन। तस्मिन त्यस युगमा तिमीलाई गेहे घर घरमा, यस युगमा तस्मिन यस युगमा यस युगमा तिमीलाई गेहे घर घरमा जने मान्छेमै स्थापित गर्नेछु म। अहिले भइरहेको छ त, घर घरमा भक्ति गर्दछन्, राधे राधे भन्छन्, कृष्ण कृष्ण भन्छन्, नारायण नारायण भन्छन्, सबै त गरिरहेका छन् है। तर अलिकति ज्ञान पनि हुनुपर्दछ, भक्तिमा दृढता पनि हुनुपर्दछ। सही गुरु नपाएको कारणले गर्दाखेरि मान्छे भौतारिरहेका छन्। हे सुमुखी, कलियुग जस्तो कुनै युग पनि छैन, कुनै पनि युग छैन। यस युगमा म तिमीलाई घर घरमा मान्छेमा स्थापित गर्नेछु भनेर नारदजीले यहाँ वचन दिनुभयो। अन्य धर्मास्तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वं न प्रवर्तये। अर्थात् अन्य धर्महरूलाई तिरस्कृत्य पछाडि पारेर महोत्सवान् भनेको भक्ति विषयको महोत्सवहरूलाई अब पुरस्कृत्य अगाडि ल्याएर तिमीलाई लोके यस लोकमा न प्रवर्तये स्थापित गर्न सकिन भने तदा अहम हरे दास न तदा त्यस समयमा अहम भनेको म हरिको दास न सेवक नै होइन। अरू धर्महरूलाई पछाडि पारी भक्ति विषयको महोत्सवहरूलाई अगाडि पारेर यदि मैले यस लोकमा तिमीलाई स्थापित गर्न सकिन भने म हरिको सेवक नै होइन। अब यहाँ 15औं श्लोकमा के भन्दै हुनुहुन्छ त नारदजीले यहाँ फेरि भन्न लाग्नुभयो। त्वदन्विताश्च ये जीवा भविष्यन्ति कलाविह पापिनोऽपि गमिष्यन्ति निर्भयं कृष्णमन्दिरम् इह कलौ यस कलियुगमा त्वदन्विताः तिमीसँग सम्बन्धित भएर अन्विताः हैन तदन्विताः तिमीसँग सम्बन्ध भएका एत जुन चाहिँ जीवहरू भविष्यन्ति हुनेछन् पापिनः अपि ती जीवहरू पापी नै भए पनि अगाडि जुनसुको गल्ती गरे पनि नराम्रा गल्ती गरे पनि हेर्नु यहाँ भक्तिले क्षमा गरिदिन्छन् अरे क्या यो भागवतले भन्दैछ।
पापी भए पनि निर्भयम भयले रहित भएर कृष्ण मन्दिरम भगवान श्रीकृष्णका धाममा गमिष्यन्ति जानेछन्। यस कलियुगमा जुन मानिसहरू तिमीसँग सम्बन्ध हुनेछन् भक्ति भावले युक्त हुनेछन्। के हुनेछन् अरे? कोसित सम्बन्धित भएपछि, भक्तिसँग सम्बन्धित भएपछि तिनीहरू पापी नै भए तापनि भयले रहित भएर भगवान श्रीकृष्णका धाममा जानेछन्। येषां चित्ते बसेर भक्ति सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति कीनाशम् स्वप्नेऽप्यमलमूर्तयः। अब के भन्दै हुनुहुन्छ त भन्दा येषां जसको चित्तमा प्रेम रूपिणी प्रेम स्वरूप की भक्ति सर्वदा सधैँ बसेर बस्छिन् ते अमल मूर्तयः शुद्ध चित्त भएका ती मानिसहरूले स्वप्ने अपि स्वप्नमा पनि किनासम यमराजलाई नपश्यन्ति देख्दैनन्। जसका चित्तमा प्रेम स्वरूप भएकी तिमी भक्तिले निवास गरेकी छौ शुद्ध चित्त भएका ती मानिसहरूले स्वप्नमा पनि यमराजलाई देख्दैनन्। के देख्दैनन् अरे? जसका चित्तमा प्रेम स्वरूप भएकी, के स्वरूप भएकी? प्रेम स्वरूपा भक्ति। नफरत स्वरूप होइन, प्रेम स्वरूपा भक्ति। भगवानमा प्रेम स्वरूपा भक्ति छन् भनेदेखि निवास गरेकी छौ भने जसको चित्तमा भक्तिले निवास गरेकी छन् तिनले यमराजलाई देख्दैनन्। स्वप्नमा पनि सपनामा पनि देख्दैनन्। न प्रेतो न पिशाचो वा राक्षसो वासुरोऽपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। अर्थात भक्तियुक्त मनस्कानां भक्तियुक्त मन भएकाहरूलाई स्पर्शने छुन भगवान श्रीकृष्ण प्रति भक्ति गर्ने मानिसहरूलाई त भक्तियुक्त मन भएकाहरूलाई स्पर्शने छुन राक्षस पनि असुर अपि वा असुर पनि प्रभुः समर्थ न भवेत् न होला। के अरे? को अरे? कसले छुन सक्दैन अरे? भूत प्रेत पिशाच डाकिनी साकिनी 8 आने 4 आने 12 आने 1 रुपियाँ सम्मकाले छुन सक्दैनन् है। त्यस्ताले केहीले पनि छुन सक्दैनन्। त्यो केही गर्नु पर्दैन। सुत्केरी भाग अनि कुललाई त्यो के अरे बलि दिने भन्ने प्रकारका साह्रै नराम्रो प्रकारको नियम लगाएका छन् क्या हाम्रा पुर्खाहरूले। कुलाइनी घृतवती भनेर भन्छ। यता वेदले चाहिँ कुललाई घिउको हवन गर, घिउले उपासना गर भन्ने। हुन त त्यसको अर्थ अरू पनि छ नि भिन्नै, त्यति मात्रै होइन हुन चाहिँ होइन। साधारण अर्थ तिमीहरूलाई बुझाउनु पर्दाखेरि भनिदिएको मात्रै हो मैले। कुलाइनी घृतवती रक्तवती लेखिदिएको हुनु पर्थ्यो नि त वेदमा, लेखेन। त्यस कारणले गर्दाखेरि चाहिँ बलि दिनु हुँदैन। बलि प्रथा नराम्रो हो, घोर विरोध। त्यो एकदमै नराम्रो प्रकारको हो। हो तान्त्रिक थियो, अहिले तन्त्रले काम गर्दैन, खालि भक्तिले मात्रै काम गर्छ। भक्तिमा सम्पूर्ण जीवमा भगवान देख्नुपर्छ। त्यसै कारणले गर्दा कलौ भक्ति तु केवलम। के अरे? कलौ भक्ति तु केवलम। कलियुगमा भक्ति भएपछि सबैमा भगवान देख्नु पर्यो। त्यस कारणले गर्दाखेरि नमार्नु भनेर भनेको छ। तिमीले मारिहाल्यौ भनेदेखि अथवा कसैले मारिहाल्यो भनेदेखि यसका श्लोकहरू पनि म भन्नेछु, एकदमै नराम्रो प्रकारको हो। र बलिको चाहिँ विरोध गर्यो भने पाप लाग्दैन। बलिको विरोध गर्नै पर्छ, उपाय छैन। किन त 2-4 वटा ज्यान बाँच्छ त्यहाँनिर विरोध गर्यो भने। विरोध गर्नै पर्दछ। अब यहाँनिर के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ न प्रेत न पिशाच न वा न है। प्रेत पनि समर्थ हुँदैनन्, पिशाच वा न पिशाच पनि समर्थ हुँदैनन्। के गर्न त भन्दा स्पर्श गर्न, छुन। जसको मन भगवानको भक्तिले भरिएको छ उनीहरूलाई प्रेत पिशाच राक्षस असुर कसैले पनि छुन सक्दैनन्। त्यसकारणले गर्दा ब्राह्मणहरूले पनि केवल जजमानका लागि अक्षता छरिदिने, पूजा गर्ने, हवन गरिदिने मात्रै होइन, प्रेमसँगले काम गर्नुपर्दछ। ईश्वरमा भक्ति युक्त भएर काम गर्नुपर्दछ
है। ईश्वरमा भक्ति नभइकन एकैचोटि गएर जजमानलाई चाहिँ हप्काउँदै ढप्काउँदै खालि द्रव्य रुपियाँका लागि गरियो भने हामीले त्यो नराम्रो हुन्छ, पछि गएर हाम्रा सन्तानहरू पनि नराम्रा हुन्छन्। त्यस कारणले गर्दा हामीले शुद्ध सात्विक अन्न खुवाउनु पर्यो नानीहरूलाई, आफ्ना बच्चाहरूलाई, आफ्नो सन्तानहरूलाई पनि। तसर्थ हामीले विशेष गरेर ध्यान दिनुपर्दछ यी कुराहरू। के कुरो ध्यान दिनुपर्दछ त भन्दा विशेष गरेर यी कुराहरूलाई भगवानमा भक्ति चाहिँ हुनु पर्यो है। जजमानकोमा जान्छौ भने जे को पूजा गर्दछौ त्यो भगवानलाई पहिले, हे भगवान यो जजमानका घरमा म आएर पूजा गर्दैछु है, मैले गरेको पूजा स्वीकार गरिदिनुहोस् है प्रभु। मैले यथाशक्ति तन्त्रले मन्त्रले के जान्दछु जान्दिनँ, के हुन्छ कसो हुन्छ, त्यही पनि म भक्तिभावले पूजा गर्दछु, यो जजमानले चिताएको कुरो पुगोस् है भनेर प्रार्थना गर्नुपर्दछ भगवानसित। त्यतिकै हुँदैन। त्यस कारणले गर्दा अब यहाँ भन्दै हुनुहुन्छ न तपो भीर न वेदैश्च न ज्ञाने नापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। हरिहि भगवान श्री हरिलाई भक्त्या ही भक्तिद्वारा नै साध्यते प्राप्त गर्न सकिन्छ। के गर्न सकिन्छ अरे? भगवान श्री हरिलाई भक्त्या ही भक्तिद्वारा नै साध्यते प्राप्त गर्न सकिन्छ। तसर्थ वैष्णव मार्ग जति पनि छन् सबै भक्तिमय मार्ग हुन्। त्यसपछि ज्ञान प्राप्त हुन्छ। भक्तिका त छोरा हुन् ज्ञान र वैराग्य। त्यस कारणले गर्दा वैष्णव मार्ग सर्वश्रेष्ठ, संसारमा सबैभन्दा श्रेष्ठ मार्ग। कलियुगका लागि त अझै श्रेष्ठ। पहिले पनि श्रेष्ठै थियो, अहिले पनि श्रेष्ठै छ। भगवान श्रीहरिलाई भक्त्या ही भक्तिद्वारा नै साध्यते प्राप्त गर्न सकिन्छ। तपोभिनः तपस्याहरूद्वारा प्राप्त गर्न सकिँदैन। वेदैहि न वेदद्वारा प्राप्त गर्न सकिँदैन। ज्ञानेन न ज्ञानद्वारा प्राप्त गर्न सकिँदैन। यो भागवतले भनेको है, मैले भनेको होइन। फेरि याद गर्नु नै, यहाँ लेखेको छ 18 श्लोकमा लेखेको छ द्वितीय अध्यायको, महात्म्यको द्वितीय अध्यायको। ज्ञानेन न ज्ञानद्वारा प्राप्त गर्न सकिँदैन। कर्मणा च अपि न कर्मद्वारा पनि प्राप्त गर्न सकिँदैन। तत्र त्यस कुरामा गोपिका गोपीहरू प्रमाण छन्। अब ज्ञानी कतै नभएका ज्ञानी उद्धवजी सम्झाउनु भनेर गएका थिए। उद्धवजीलाई उल्टै गोपिनीहरूले नपढेका ग्वाक गोठाल्ने गोपिनीहरूले सम्झाइवरी पठाइदिएछन्। ल तिमीले के जान्दछौ भगवानलाई, के चिनेका छौ भनेर भन्दैछ। अलमल्ल परेछन्। मैले त केही नै जानेको छुइनँ। बृहस्पतिका शिष्य महान वैदिक वेदज्ञ ज्ञानीमा श्रेष्ठ है। अब उद्धवजीलाई उल्टा गोपिनीहरूले सम्झाएर पठाइदिए। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको प्रमाण चाहिँ गोपिनीहरूले दिएका छन्। अब भगवानलाई भक्तिद्वारा नै प्राप्त गर्न सकिन्छ। यसरी आएर च्याउँदाखेरि पनि भगवानमा भक्ति हुन्छ। र त्यति गरिसकेपछि अब के हो त भन्दाखेरि चाहिँ भगवान श्रीहरिलाई भक्तिद्वारा नै प्राप्त गर्न सकिन्छ। तपस्याद्वारा प्राप्त गर्न सकिँदैन। वेदद्वारा प्राप्त, वेदको ज्ञानद्वारा प्राप्त गर्न सकिँदैन। ज्ञानद्वारा प्राप्त गर्न सकिँदैन। कर्म गर्दा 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 गर तर पनि प्राप्त गर्न सकिँदैन। तर भक्तिद्वारा प्राप्त गर्न सकिन्छ। यसको प्रमाण को छन्? गोपिनीहरू, गोठाल्ने गोपिनीहरू। नृणाम जन्म सहस्रेण भक्तो प्रीतिर्हि जायते कलौ भक्तिर् भक्त्या कृष्ण पुरस्थितः। नृणाम मानिसहरूको जन्म सहस्रेण हजारौं जन्मको पुण्यद्वारा भक्तौ भगवानको भक्तिमा ही प्रीति ही निश्चय नै प्रेम जायते उत्पन्न हुन्छ। कति जन्मको पुण्यले भगवानमा प्रीति उत्पन्न हुन्छ अरे? भगवानमा प्रेम हजारौं जन्मको
तिमीहरूको 1000 जन्म पुगिसकेछ र पो तिमीहरू संस्कृत पढ्न भनेर यहाँ आएका छौ नत्र भनेदेखि चाहिँ कोही पनि आउँदैन यहाँनिर हे संस्कृत पढेर के हुन्छ भन्दै हिँड्छन् अनि भोलि पर्सि भित्ती हुन्छन् यहाँ काटो अनि त्यहाँबाट स्वाट पारो बम्भोले भनौ गाँजा खायो हिँडो गजडी गजडी भएका छन् त्यस्तो प्रकार कलौ कलियुगमा भक्ति कलौ कलियुगमा भक्ति नै श्री कृष्ण प्राप्तिको उपाय भक्तिद्वारा श्री कृष्णलाई पुनः अगाडि स्थित उपस्थित हुनुहुन्छ कलौ भक्तिर भक्त्या कृष्ण पुरस्थितः मानिसहरूको हजारौं जन्मको पुण्यद्वारा भगवानको भक्तिमा प्रेम उत्पन्न हुन्छ के हुन्छ अरे भगवान प्रति प्रेम उत्पन्न हुन्छ हजारौं जन्म एक जन्मद्वारा होइन कलियुगमा भक्ति नै श्री कृष्ण प्राप्तिको उपाय हो भक्तिद्वारा श्री कृष्ण अगाडि उपस्थित हुनुहुन्छ भक्ति द्रोह कराएच तेसीदन्ति जगत्त्रये दुर्वासा दुःखमापन्नः पुरा भक्त विनिन्दकः ये च जो चाहिँ भक्ति द्रोह करा भक्तिसँग द्वेष गर्दछन् तिनीहरूले जगत्त्रये तिनै लोकमा सिरन्ती दुःख पाउँछन् पुरा पहिले विनिन्दकः भक्तको निन्दा गर्ने दुर्वासाले दुःख आपन्न प्राप्त गरेका थिए अम्बरीश राजाको प्रसङ्गमा आउँछ अम्बरीश राजाको प्रसङ्गमा भागवतको नवस्कन्धको व्याख्यामा पछि तिमीहरूले सुन्नेछौ दुर्वासाजीले आज त्यो कृत्या नाम गरेकी राक्षसी मार भनेर छोडिदिएका थिए सुदर्शन चक्र भगवानले छोड्नु भएको थियो अम्बरीश राजालाई तिमीले रक्षा गर है सुदर्शन जाऊ त्यो मेरो प्यारो भक्त छन् अम्बरीशलाई रक्षा गर भनेर छोडिदिनु भएको थियो त्यही प्रसङ्गमा आज दुर्वासाजीले कृत्या छोडेको देखेपछि सुदर्शन चक्रले यस्तो खेदाए बाबै एकापट्टिको दारी एकपट्टिको जुङ्गा है पसिना भएका छन् जटा फिलाका छन् भागेका छन् पृथ्वीमा भागिसके बाबै आकाशमा भागे बाबै वैकुण्ठ के अरे कैलाश लोक गए है कैलाश लोक गए विष्णु भगवानको भक्तलाई जसले बिच्क्यायो त्यसका त म पनि रक्षा गर्न सक्दिनँ भनेपछि ब्रह्माजीबाट गए ब्रह्माजीले पनि रक्षा गर्न सकेन सबै गए कसैले रक्षा गर्न सकेन भगवान विष्णुको पासमा गए भगवान विष्णुले भन्नुभयो मेरो भक्तलाई चलाउनेलाई म केही पनि भन्न सक्दिनँ जानुस् त्यही भक्तसित गएर दण्डवत प्रणाम गर्नुहोस् भनेर भनेपछि आएर अम्बरीशसँगै क्षमा मागेको प्रसङ्ग छ त्यसकारणले गर्दा अहम भक्त पराधीन स्वतन्त्र इव द्विज भन्नुहुन्छ भगवान अहम भक्तको पराधीन छु स्वतन्त्र छुइनँ भन्नुहुन्छ म त क्याप्चर छु भक्तको हृदयमा क्याप्चर छु भगवान भक्तको आज्ञामा भक्तले जहाँ आज्ञा दिन्छ म ती पुगिदिन्छु त्यस्तो प्रकारको हुँ म भनेर भगवान भन्नुहुन्छ हैन जस भक्तिसँग द्वेष गर्दछन् तिनीहरूले तिनी लोकमा दुःख पाउँछन् पहिला भगवानका भक्त अम्बरीशको निन्दा गर्ने दुर्वासाले दुःख पाएका थिए अब यहाँ एउटा श्लोक छ है 21औं श्लोकसम्म आजको व्याख्या गर्छु त्यसपछि भोलि अरू व्याख्याहरू हामी गरौँ है अलम व्रतैरलम तीर्थै रलम योगैरलम मखै अलम ज्ञान कथा लापैर भक्तिरेकैव मुक्तिदा अलम व्रतै अलम व्रतहरूको त्यति आवश्यकता छैन के को आवश्यकता छैन अरे बस व्रत नगर बस अलम बस बस भनेको रोक भनेको अलम तिमीहरूलाई भोजन दिँदाखेरि धेरै भयो भनेदेखि चाहिँ अब पर्दैन भन्नुपर्छ भनेदेखि के भन्नु पर्यो अलम
अलम अलम अलम अलम बस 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 अलै व्रतै अलम व्रतहरूको त्यति आवश्यकता छैन। तीर्थै अलम तीर्थहरूको पनि त्यति आवश्यकता छैन। योगै अलम योगहरूको पनि त्यति आवश्यकता छैन। मखै अलम यज्ञहरूको पनि त्यति आवश्यकता छैन। ज्ञानलापै ज्ञान कथालापै अलम ज्ञानका कथाहरूको चर्चाको त्यति आवश्यकता छैन। एका एउटै भक्ति एव भक्ति नै मुक्तिदा मुक्ति प्रदान गर्न पर्याप्त छ। कलियुगमा मोक्ष प्राप्त गर्नका लागि व्रतहरूको तीर्थहरूको योगहरूको यज्ञहरूको ज्ञानहरूको कथा चर्चाहरूको पनि त्यति आवश्यकता छैन। दुनियाँभरको कथा सुनिरहनु पर्दैन। केवल भक्ति भगवानको जानकारी प्राप्त गरियो भने भयो। केवल भक्ति नै मुक्ति प्रदान गर्नका लागि पर्याप्त छ। त्यसकारणले गर्दा 21औं श्लोकसम्म द्वितीय अध्यायको श्रीमद् भागवत महापुराणको द्वितीय अध्यायको 21औं श्लोकसम्मको व्याख्या हामीले आजको प्रसङ्गमा गरेका छौँ। यहाँ विद्यार्थीहरूलाई पनि हुने र युट्युब च्यानल सत्यशास्त्र दर्शन हेरेर बस्नुहुनेहरूले पनि सबैलाई बाँडिदिनु होला। कन्जुस्याइ नगरिदिनु होला हजुरहरूले पनि। कतिजनाले भक्तजनले भन्नुभयो गुरुजी म पटक्कै बाँड्दिनँ तपाईँको यो त प्रवचनहरू, किन त भन्दा मै मात्र सिकौँ भन्छु भन्दै हुनुहुन्थ्यो। होइन त्यसो नगरौँ, हो सहयोग हुन्छ। सबैले बाँडुन् है जानुन् भन्ने यो दासको पनि विशेष गरेर निवेदन छ हजुरहरूसँग सबैसित। र यो प्रसङ्ग हेर्दै जाउँ कहाँसम्म पुगिने रहेछ। संसार भनेको यस्तै हो। सबै व्याख्या भर्सकै यसै गरेर श्रीमद् भागवत महापुराणको सम्पूर्ण व्याख्या हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सत्यशास्त्र दर्शनमा हजुरहरूलाई स्वागत छ र सबैलाई पठाइदिनु होला, सेयर गरिदिनु होला, सेयर रूपी सहयोग गरिदिनु होला। र भागवतको पुस्तक निकालेर पढ्न जान्नुहुन्छ भने पढ्दै जानु होला, अध्ययन गर्दै जानु होला, रट्नु होला, भागवतका श्लोकहरू रट्नु होला। जय श्रीमन्नारायण हरि ओम। श्री कृष्ण गोविन्द हरे नारायण वासुदेव।